प्रभु हामी धन्यवाद छौँ तपाईँ मही आराधना होसाना यीशु तपाईँ हाम्रो जीवनबाट पनि आराधना सारा महिमा त्यो प्रशंसा हामी दिन्छौँ तपाईँ धन्यवाद यीशु प्रभुको नाम आमेन Stop and let me tell you what the Lord has done for me. Stop and let me tell you what the Lord has done for me. He washed my sin and He paid my soul. He take my heart and He saved my soul. Go and tell the story what the Christ has done for me. Go and tell the story what the Christ has done for me. Stop and let me tell you what the Lord has done for me. Stop and let me tell you what the Lord has done for me. He washed my sin and He praised my soul. He take my heart and He saved my soul. Go and tell the story what the Christ has done for me. Go and tell the story what the Christ has done for me. Thank you. Lord, the light of your love is shining in the midst of the darkness shining. Jesus, light of the world, shine upon us, set us free by the true news. Now bring us shine on me, shine on me, shine on, shine, Jesus, shine. Fill this land with the Father's glory, bless the Spirit, bless. Set our eyes on fire, flow, river flow, flood the nations with grace and mercy, send forth the word, let there be light. As we gaze on your kingly brightness, so I worthless is fled, your likeness ever changing from glory to glory. Mirror, you're my life, tell the story. Shine on me, shine on me, shine on, shine, Jesus, shine. Fill this land with the Father's glory, bless the Spirit, bless. Set our eyes on fire, flow, river flow, flood the nations with grace and mercy, send forth the word, let there be light. Shine, Jesus, shine, fill this land with the Father's glory, bless the Spirit, bless. Set our hearts on fire, flow, river flow, flood the nations with grace and mercy, send forth the word, let there be light. Let there be light. जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए जहाँ झ्यालहरू यरुशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेके परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर एक गए र दानिएलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर सर्वशक्तिमान पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ अनि आज पनि हाम्रो बीचमा हिँडुल गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने दयालु परमेश्वर हुनुहुन्छ। प्रभु,
आज हामी फेरि यसरी भेला भएका छौँ तपाईँको नाउँमा अनि टाढा नजिकबाट प्रभु तपाईँको आराधना गर्नको निम्ति यो विशेष दिनमा हामी भेला भएका छौँ। हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको नाउँलाई हामीले उचालेका छौँ, महिमा अनि प्रशंसा गरेका छौँ प्रभु। अनि तपाईँ हाम्रो बिचमा यस घडी उपस्थित हुनुहुन्छ। हामीले तपाईँको वचनबाट हेरेका छौँ अनि परमेश्वर आज फेरि तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको होस्, तपाईँको वचनबाट बोल्नु भएको होस्। त्यो जीवित वचन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यो आशाको वचन, त्यो जीवनको वचन जसले हामीलाई यो संसारमा रहन्जेल जस्तोसुकै परिस्थितिहरूमा पनि विजयी भएर प्रभु तपाईँ परमेश्वरको त्यो अनुग्रहमा अघि बढ्न सहायता गर्ने त्यो वचन प्रभु आज तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस् अनि हामीलाई सहायता गर्नुभएको होस्। अनि आजको यस समयमा यो परिस्थितिमा यो दिनमा कसरी हामी तपाईँ परमेश्वरद्वारा चुनिएका व्यक्तिको रूपमा अघि बढ्ने भन्ने विषयमा प्रभु अझै हामीलाई गहिरिएर बुझ्न सहायता गर्नुभएको होस्। धन्यवाद पवित्र आत्मा, तपाईँ परमेश्वरको अगुवाई माग्दछु येशू प्रभुको नाउँमा, आमेन। दानिएलको पुस्तक है, आज हामीले पढेको अध्यायमा एउटा यस्तो स्टोरी छ जसको शीर्षक चाहिँ के हो त भन्दा दानिएल चाहिँ सिंहको खोरमा भन्ने शीर्षक हो। अनि बाइबलमा हामीले धेरै त्यस्तो केही स्टोरीहरू छन् जुन चाहिँ बच्चैदेखि सन्डे स्कुलदेखिबाटै हामीले कण्ठ गर्दै सुन्दै आएको स्टोरीहरू छन्। अनि साना साना नानीहरूले पनि सजिलै सम्झेको स्टोरीहरू छन्। जस्तै मोसाको अगुवाईमा इजरायली जातिलाई मिश्रको दासत्वबाट छुटकारा दिने क्रममा लाल समुद्रलाई दुई भागमा विभाजन गरेर परमेश्वरले डोर्याउनु भएको घटना जुन हामीले एकदमै सजिलो कथाको रूपमा पनि पढिरहेका हुन्छौँ अनि सबैलाई थाहा छ। त्यसै गरी दाउद र गोलियतको घटना है, पावललाई पनि थाहा छ होला है। अनि दाउद र गोलियत कसरी चाहिँ एउटा गोलियत त्यस्तो एउटा डरलाग्दो त्यो ठुलो व्यक्तिलाई दाउद एउटा सानो फुच्चे केटाले कसरी परमेश्वरको नाउँमा चाहिँ परास्त गरेका थिए भन्ने घटना जुन चाहिँ हामीले एकदम विस्तृत रूपमा त्यसलाई हामीले पढ्दै सुन्दै आइरहेका घटनाहरू छौँ। अर्को छ योना चाहिँ माछाको पेटमा है, योनालाई माछाले खाएको घटना। परमेश्वरको वचन भन्दा साइड लागेर हिँड्दाखेरि त्यो नसुन्दाखेरि उसमा आएको विपद अनि तर पछि परमेश्वरले फेरि दिनुभएको छुटकारा, त्यो कथा। यसै गरी नाम चलेकै कथाहरू मध्ये, यसै गरी नाम चलेकै घटनाहरू मध्ये अर्को महत्त्वपूर्ण घटना चाहिँ के त भन्दा आज हामीले पढेको खण्डको दानिएललाई सिंहको खोरमा हालिएको घटना थियो। प्रियहरू, म अलिकति तपाईँहरूलाई यसको पृष्ठभूमि बताउन चाहन्छु। दानिएल भन्ने व्यक्ति जति बेला इजरायल उत्तर र दक्षिणी भागमा विभाजन भएर दक्षिणी यहुदा चाहिँ अलि लामो समयसम्म टिकेको थियो, तर पछि बेबिलोन भन्ने ठुलो साम्राज्यले आक्रमण गरेर अनि यहुदालाई तहस नहस पारेर त्यहाँ भएका एकदम त्यति बेलाका नेता भनाउँदाहरू, त्यति बेलाको बुद्धिजीवी भनाउँदाहरू, त्यति बेलाको चाहिँ नाम चलेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ सबैलाई समातेर पक्रिएर राजनीतिक बन्धक बनाएर चाहिँ उनीहरूलाई कि त लिएर बेबिलोनमा गइएको थियो। र त्यसरी बेबिलोनमा गएर बन्धक बनाएर गएका व्यक्तिहरू मध्ये चाहिँ दानिएल पनि पर्दथे। अनि आजको पुस्तकमा हामीले के घटना देख्छौँ भने दानिएलले यहाँनिर कति कुरा दानिएलको जीवनमा घटेको घटना, कति कुरा दानिएलले देखेको दर्शन भिजनहरूलाई यहाँनिर दिएको छ। र यो पुस्तक 1 देखि 12 अध्यायसम्म मात्रै छ र जसको 1 देखि 6 अध्यायसम्म चाहिँ दानिएलको व्यक्तिगत घटनाहरू, दानिएललाई कस्तो कस्तो किसिमको परिस्थिति आइपर्यो अनि दानिएलले त्यसको बिचमा परमेश्वरले कसरी अचम्म काम गर्नु भएर दानिएलसँग सम्बन्धित कुरा छन् भने त्यसपछि 7 अध्यायबाट चाहिँ दानिएलले अनि देखेका दर्शनहरू, सपनाहरू, भिजनहरू अनि परमेश्वरले चाहिँ सबैको निम्ति, संसारको निम्ति परमेश्वरले देखाउनु भएको भिजनको विषयमा फेरि के त 7 अध्यायबाट हामीले पाउँछौँ। र यो आज हामीले पढ्दै गरेको 6 अध्यायसम्म आइपुग्ने बेलासम्ममा दानिएल त पहिलो कुरा के त बेबिलोन एउटा अन्य जाति, परमेश्वरलाई नचिनेको, परमेश्वरलाई वास्ता नगर्ने त्यो राज्यमा दानिएललाई समातेर लगेको थियो। तर उनी चाहिँ के थिए त भन्दाखेरि नाम चलेको व्यक्ति, एकदम ट्यालेन्ट व्यक्ति थिए है। त्यो पक्रेर लाँदाखेरि पनि कस्तो हुँदो रहेछ भनेदेखि देशलाई तहस नहस पारेर त्यहाँको मान्छे समातेर लाँदाखेरि त्यहाँको त्यो भारे भुरेहरूलाई लाँदो रहेनछ कि उनीहरूले। अलिक ठुला बडाहरू, अलिक ज्ञानी बुद्धिमान भनाउँदाहरूलाई लान्छ, तिनीहरूलाई लगेर थुनेर लान्छ। किनभनेदेखि तिनीहरूलाई छोडिदियो भने भोलि उनीहरूले आवाज उठाएर पछि फेरि आन्दोलन गर्लान् भनेर त्यस्तालाई लगेर चाहिँ बन्धन बनाएर राखेपछि अनि त्यसलाई पूर्ण रूपमा अधिकार गर्न पाइयो नि भन्ने त्यति बेलाको साम्राज्य शक्तिहरूको चाहिँ त्यो तरिका थियो। अनि आज जब यहाँनिर चाहिँ दानिएल र अनि उसका साथीहरूलाई लिएर जब त्यहाँनिर चाहिँ लगियो, त्यहाँ विभिन्न किसिमको परिस्थिति परीक्षाहरू आउँछन् उनीहरूलाई। पहिलो नम्बरमै त के आउँछ भनेदेखि उनीहरूलाई चाहिँ दानिएल र दानिएलका 3 साथीहरूलाई लगेर जुन किसिमको एउटा
विशेष किसिमले नै राजाले चाहिँ उनलाई प्रयोग गर्न खोज्छन्, जसको लागि चाहिँ राजाले दिएको भोजनहरू खानुपर्ने हैन, राजाले चाहिँ त्यो विशेष किसिमले जुटाएको कुराहरू खानुपर्ने। तर उनीहरूले जब त्यसलाई परमेश्वरको वचन अनुसार हेर्छन्, यो चाहिँ परमेश्वरको वचन अनुसार गलत छ है, यो हामी यो अशुद्ध कुराहरू खाँदैनौँ भनेर उनीहरूले विरोध गर्छन्। तर त्यो विरोध गर्दाखेरि पनि त्यहाँ तिनीहरूलाई एउटा ठुलो समस्या आइपर्छ। तर होइन, हामी केही पनि त्यो खान नहुने कुरा परमेश्वरको वचनले त्यहाँले वर्जित गरेको कुराहरू हामी खाँदैनौँ भनेर त्यसमा उनीहरू अडिग रहन्छन्। र परमेश्वरले साँच्चै नै ती कुराहरू नखाए पनि उनीहरूको बल, उनीहरूको शक्तिमा केही पनि कमी आउन नदिनु भएको घटना हामीले सुरुमा पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन, अनि पछि गएर राजाले सपनाहरू देख्छन्, त्यो खुलाउन नसक्ने, अरूले सक्दैन, पछि दानियलले त्यो सपना खुलाउँछन्। अनि पछि गएर दानियल चाहिँ यस्तो हुँदै जान्छन् कि त्यहाँ राजाको नजरमा उनी चाहिँ विशेष व्यक्ति हुँदै जान्छन्। तर समस्या के आउँछ भनेदेखि जब एउटा अन्य जाति, एउटा परल्लो देशबाट समातिएर ल्याइएको व्यक्ति चाहिँ ऊ चाहिँ आज राजाको नजरमा राम्रो हुँदै जाँदाखेरि त्यहाँका मान्छेहरूले चाहिँ अब दानियललाई कसरी हामीले चाहिँ त्यहाँबाट तल झार्ने भनेर दाउ खोजिरहेका हुन्छन्, जसले गर्दाखेरि दानियललाई चाहिँ विभिन्न किसिमका ठुला ठुला परीक्षाहरू आउँछन्। र आजको खण्डमा हेर्नुभयो भनेदेखि अब यहाँनिर के छ भनेदेखि म एक पदबाट केही कुराहरू तपाईँ बिचमा भन्न चाहन्छु। जब शासन गर्नलाई, सम्पूर्ण राज्यको शासन गर्नको लागि चाहिँ प्रान्तका बडा हाकिमहरू नियुक्ति गर्न त्यहाँ त्यति बेलाको दारा राजालाई चाहिँ मन लाग्यो। त्यसपछि तिनले त्यहाँनिर 3 जना अध्यक्ष नियुक्त गर्छन् र ती 3 जना राज्य पुरैलाई चाहिँ 3 जना विशेष व्यक्तिले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने किसिमले अध्यक्ष नियुक्त गर्ने क्रममा ती व्यक्तिहरूको बीचमा एकजना चाहिँ दानियललाई चाहिँ नियुक्त गरिरहेका हुन्छन् है। दानियल चाहिँ त्यति साह्रो चाहिँ त्यो लेभलको, त्यस्तो किसिमको बुद्धिमान र त्यस्तो किसिमले चाहिँ चिनिएका व्यक्ति थिए। तर त्यो योजनामा हेर्नुभयो भनेदेखि 4 पदमा तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लाउनको निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरूमा असमर्थ थिए। उनले विभिन्न किसिमका स्टेजहरू पार गर्दै गर्दै राजाको मन जिते। राजाले आएर अब उनलाई चाहिँ एउटा विशेष बडा हाकिमहरू अर्थात् विशेष राज्यलाई नै, राज्यकै चाहिँ मेन लेभलको 3 जना व्यक्तिहरू मध्ये एउटाको व्यक्तिमा चाहिँ उनलाई चाहिँ नियुक्त गर्दाखेरि ओहो अब यसलाई त अगाडि बढ्न दिन भएन, कसरी पछार्ने होला भन्दा यसले कतै आजसम्म काम गरिरहेको क्रममा कतै गल्ती पो गरेछ कि, कतै यसको कमजोरी पो छ कि, कतै यसले कुनै भ्रष्टाचार पो गरेछ कि, कतै यसले गरेको कुरा पाइयो भने त्यो समातेर चाहिँ यसलाई चाहिँ पछार्न सकिन्छ भनेर उनीहरूले खोज्न थाले। हुन त हाम्रो नेपालमा भ्रष्टाचार भन्ने कुरा सामान्य भइसकेको छ है। हाम्रो नेपालमा त भ्रष्टाचारीहरू त अब माला लगाएर चाहिँ स्वागत गर्ने किसिमको वातावरण छ। तर तपाईको जस्तै अमेरिकामा पनि अब यी दिनहरूमा त धेरै कुराहरू बिग्रिँदै गएको छ। तर पहिला यो राष्ट्रपतिको चुनाव हुने बेलामा जब त्यो चुनावमा उठेका उम्मेदवारहरूलाई चाहिँ अन्तिममा विशेष किसिमको चाहिँ त्यहाँनिर चाहिँ के त उनीहरूलाई अगाडि साक्षात्कार गराएर उनीहरूलाई चाहिँ मान्छेहरूले प्रत्यक्ष प्रश्न सोधेर उनीहरूले चाहिँ त्यसको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यस्तो बेलामा उनीहरू चाहिँ अहिले अब 70-75 भएको वर्ष भएको मान्छे पनि हिजो उनीहरूले चाहिँ 20-30 वर्ष अगाडि गरेको कुनै एउटा सानो मिस्टेक, कुनै भ्रष्टाचार, कुनै किसिमको गल्ती कसैले फेला पारेर त्यो विषयमा तपाईँ के भन्नुहुन्छ, तपाईँले गरे हो कि होइन भनेर त्यो कुरा निकाल्दियो भनेदेखि त्यसलाई ठिक ढङ्गले बयान गर्न सकेन भनेदेखि ऊ राष्ट्रपति हुन ठिक्क परेको मान्छे पनि त्यहाँबाट चाहिँ हात धोएर निस्किनु पर्ने अवस्था। त्यो सानो एउटा विगतको एउटा घटनाले पनि उसको अगाडिको सम्पूर्ण क्यारियर चाहिँ डामाडोल भएको घटनाहरू हामीले देख्छौँ भनेदेखि यहाँनिर पनि दानियललाई त्यसै गरी नै अब दानियललाई चाहिँ यसरी मेन लेभलमा पुर्यायो भनेदेखि यो एउटा अन्तबाट समातेर पक्रेर ल्याएको यस्तो व्यक्ति, यसलाई चाहिँ त्यहाँ लग्यो भनेदेखि हुँदैन भनेर त्यति बेलाका त्यहाँका मानिसहरूले त्यो खोज्छन्, उनको दोषहरू खोज्दै गर्छन्। तर 4 अध्यायको दोस्रो खण्डमा, 4 पदको दोस्रो खण्डमा हेऱ्यो भने के भन्छ भने उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी त न त भ्रष्ट न त लापरवाही नै थिए भनेर भनेको छ। प्रिय हेर्नुहोस् है, यो आज तपाईँ र मेरो निम्ति बडो महत्त्वपूर्ण कुरा हो है। आज दानियललाई त्यहाँनिर विभिन्न ढङ्गले उनीहरूले दुःख दिन खोजे, तर उसमा अभियोग लाउने कुरा केही पनि पाइएन। उनी ज्ञानी थिए, बुद्धिमानी थिए, राज्यको एउटा विशेष लेभलमा पुगिरहेका व्यक्ति थिए, तर उनलाई चाहिँ त्यहाँनिर दोष लगाउने कुरा केही पनि पाइएन भनेर यहाँ वचनले भन्दछ। प्रिय परमेश्वरको जन तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको भनेको संसारभन्दा अलग बनाउनु भएको कुरा हो है।
यो संसार यस्तै छ हामी पनि त्यस्तै हो भनेर चल्छौँ भनेदेखि दानिएललाई यहाँनिर अहिले त्यो माथिबाट दानिएललाई चाहिँ त्यहाँबाट उनीहरूले चाहिँ त्यो एउटा गल्ती पत्ता लगाएर त्यहाँबाट तानेर ल्याएको थिए भनेदेखि त्यो दानिएल चाहिँ आफ्नै गल्तीले चाहिँ पराजित भएको व्यक्ति हुने थियो। तर उनमा त्यो कुरा केही पनि पाइएन। लास्टमा उनीहरूले के गर्छन् त भन्दा अब केही पनि उपाय छैन। अब हेर यो जसरी पनि अब माथिल्लो व्यक्ति हुने भयो, यसलाई हामीले अब यहाँबाट झार्न सक्दैनौँ। के उपाय छ त भन्दाखेरि अन्त्यमा चाहिँ उनीहरूले हामीले दानिएलको विरुद्धमा चाहिँ अब उसको परमेश्वरको व्यवस्थामा बाहेक अरू कुनै पनि आधारमा के त उसलाई हामीले चाहिँ अब उसको कमजोरी चाहिँ फेला पार्न सक्दैनौँ। अब यसलाई कसरी तल झार्ने त, यसलाई कसरी पछार्ने त भन्दाखेरि यसले त परमेश्वर विश्वास गर्ने भन्छ। अब यो आइडिया लायो भने यसलाई यहाँबाट झार्न सकिन्छ भनेर उनीहरूले चाहिँ के त त्यहाँनिर विचार गरिरहेको हुन्छ प्रियहरू। अनि मैले तपाईँलाई 5 पदको कुराहरू गरेँ र अनि त्यसपछि 6 पदमा गएर तिनीहरूले त्यति बेलाको राजालाई गएर कुराहरू लाउँछन्। हेर्नुहोस् त यहाँनिर 6 पदमा पाठ गर्नेछु। यसकारण अध्यक्षहरू प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहून्। राजकीय अध्यक्षहरू प्रान्तका बडा हाकिमहरू इलाका अधिकारीहरू राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ। त्यस आदेशमा लागू गर्नुपर्छ कि जस अनुसार आगामी 30 दिनसम्म हजुरबाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा त्यस्ता व्यक्ति सिंहको खोरमा फालिने छन्। अब हे महाराजा लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारिसीहरूको ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले। हेर्नुहोस् है, अब तरिका के लगायो त भन्दाखेरि त्यति बेलाको नियममा चाहिँ राजा महाराजाहरूले कुनै आदेश निकाले भनेदेखि पछि त्यो आदेश चाहिँ उनीहरूलाई एकपल्ट लाल मोहर लगाएर पास गरिसकेपछि उनीहरू आफैले पनि त्यो आदेशलाई चाहिँ क्यान्सल गर्न सक्दैनथे। है, नियम त्यस्तो थियो त्यहाँनिर। अनि त्यसपछि त्यो उनीहरूले त्यो आदेश चाहिँ क्यान्सल गर्न नमिल्ने किसिमको अवस्थाहरू थियो। र यहाँनिर के भइदिन्छ भनेदेखि उनीहरूले उक्साउँछन् अब दानिएललाई प्रहार गर्न सक्ने, उसलाई हामीले आक्रमण गर्न सक्ने एउटै कारण भनेको चाहिँ उसलाई त्यहाँबाट तल झारेर उसलाई चाहिँ त्यहाँबाट के त उसले चाहिँ एउटै परमेश्वरको मात्र आराधना गर्छ। त्यो हुँदाखेरि यति बेला यदि राजाको मूर्ति बनाएर राजालाई चाहिँ आराधना गरेर उसलाई चाहिँ दण्डवत गर्न लगाउने भन्यो भने यसले गर्दैन। अनि यो न्युबाट त राजाले नै बनाएको नियमले गर्दाखेरि दानिएललाई चाहिँ के त हामीले असफल गराउन सक्छौँ भनेको उनीहरूको योजना हुन्छ। तर वास्तवमा राजाले दानिएललाई मन पराउँथे र त उनलाई त्यो पदसम्म पुर्याएका थिए हैन। अनि यो उपाय हुँदै गर्दाखेरि यो घटना चाहिँ जब दानिएलले थाहा पाउँछन्, अब उनीहरूले चाहिँ के गरे त भन्दा राजालाई भने, राजाले उर्दी पनि गरिसके, छाप पनि लगाइसके। अब दानिएलले यदि दानिएलले राजालाई दण्डवत नगरेर परमेश्वरको चाहिँ प्रार्थना गरेको मात्र थाहा पायो भने पनि दानिएललाई चाहिँ के त मार्न सकिने किसिमको चाहिँ त्यहाँनिर नियम बनिसकेको थियो। जब यो कुरा दानिएलले यो नियम यो आदेश प्रकाशित भएको थाहा पाउँछन् त्यसपछि तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए जहाँ झ्यालहरू यरुसलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे तब भनेर भनेको छ। हेर्नुहोस् है, हामीले अघि जुन यो खण्ड पढ्यौँ। अब यो किसिमको क्रिटिकल, यो किसिमको डरलाग्दो अवस्था जहाँनिर उनलाई यस्तो सतावट आउँदैछ कि त्यो चाहिँ के त भन्दा परमेश्वरलाई आराधना गरेको कारण, परमेश्वरको प्रार्थना गरेको कारण जतिसुकै एउटा अन्य जातिहरूको बिचमा अरूहरूको देशमा गएर एउटा चाहिँ पराई ठाउँमा गएर पनि आफ्नो विश्वासलाई जोगाएर बसेका दानिएल थिए यहाँ प्रिय। अनि त्यस्तो किसिमको अवस्थामा पनि उनले विश्वासलाई जोगाएर बस्दाखेरि तर अरू कुरामा उनी एकदम शुद्ध र पवित्र अनि एकदम निष्खोट थिए। तर परमेश्वरलाई आराधना गरेको विषय नै चाहिँ यहाँ त के त उनको लागि चाहिँ ठुलो समस्या र परीक्षाको कारण बनिरहेको छ। आज यो कुरा हामीले दानिएलको घटना र अनि परदेशमा गएर पराई देशमा गएर अनि मानिसहरूको बिचमा गएर त्यो बन्धनमा गएर थुनिएको दानिएल होइन प्रियहरू। एकपटक हामी दानिएलको एउटा कथाको रूपमा मात्र नसोचौँ, तपाईँ र मेरो जीवनमा एकपल्ट विचार गरौँ है। आज यहाँ तपाईँ र मेरो अवस्थामा यो वचनलाई हामी कम्पेयर गरौँ। हामी यो संसारमा छौँ। साँच्चै भन्यो भने हामी परमेश्वरलाई विश्वास गरेका व्यक्तिहरू आज यो संसारमा हुनु भनेको पनि दानिएल जसरी चाहिँ पक्रिएर चाहिँ बेबिलोनको त्यहाँनिर उनी चाहिँ के त त्यहाँनिर बन्धना बनाएर गएको थिए, त्यसै गरी तपाईँ र म यो संसार एउटा के त बेबिलोनको साम्राज्य भन्दा फरक पर्दैन। यो संसार आज पापले भरिएको छ, यो संसार आज भ्रष्टाचारले भरिएको छ, यो संसार आज सबै कुराहरू केवल सांसारिक रूपमा मात्र जिउनको लागि कसरी म ठुलो हुने, कसरी म धनी हुने, कसरी म स्वास्थ्य हुने, कसरी म सबैभन्दा माथि पुग्ने भनेर आफ्नो स्वार्थलाई मात्रै केन्द्रित गरेर जिउने यो संसार भनेको बेबिलोनको साम्राज्य भन्दा फरक पर्दैन।
यो संसार आज त्यो अवस्थामा छ। अनि तपाईँ र म यो संसारमा हुनु भनेको सायद तपाईँ र म दानिएललाई बेबिलोनमा लगेको जस्तै गरी तपाईँ र म यो संसारमा छौँ। त्यसो भए आज तपाईँ र मलाई यो संसारले चाहिँ विभिन्न किसिमले चाहिँ हामीलाई उनीहरूले आक्रमण गर्छ। किनभनेदेखि तपाईँ र म परमेश्वरमा यदि हामी परमेश्वरको नजिक भएर परमेश्वरमा छौँ भनेदेखि परमेश्वरले हामीलाई पक्कै पनि आशिष दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। यो जस्तोसुकै कठिन परिस्थितिको बिचमा पनि उहाँले हामीलाई आशा दिनुहुन्छ, जस्तोसुकै दुःखमा पनि उहाँले हामीलाई खुसी भएर जिउन सिकाउनुहुन्छ। यो कुरा संसारको मानिसहरूले हेर्दा अनौठो हुन्छ अनि उनीहरूले चाहिँ विरोध गर्छन्। तर यो विरोध गर्ने क्रममा आज तपाईँ र मेरो विरोध हुन्छ। तपाईँ र मेरो चाहिँ यहाँनिर के त विभिन्न किसिमको आलोचना हुन्छ, तपाईँ र मलाई सतावट आउँछ, तपाईँ र मलाई समस्या आउँछ। यो कुरा सामान्य हो। तर यहाँनिर हामीले होसियार हुनुपर्ने कुरा तपाईँ र मलाई आएको समस्याको कारण चाहिँ के हो है? यदि तपाईँ र मलाई समस्या आएको कारण परमेश्वरलाई विश्वास गरेकै कारणले मात्रै हो भनेदेखि त्यो विषयमा हामीले गर्व गर्नुपर्छ, हामी रमाउनुपर्छ। किनभने मत्तीको पुस्तक 5 अध्याय पनि भनेको छ, यदि तिमीहरूलाई कसैले मेरो खातिर तिमीहरूलाई सताउँछ भने पनि तिमीहरू रमाओ भनेर भनिएको छ। तर तपाईँ र मलाई आएको सतावट चाहिँ है तपाईँ र मैले गरेको भ्रष्टाचारको कारण, तपाईँले मैले गरेको गलत कामको कारण, तपाईँ र मैले गरेको पापको कारण, तपाईँ र मैले गरेको दुष्टैको कारण, तपाईँ र मैले गरेको यही संसारले जुन बाटोमा हिँडेको छ त्यही बाटोमा हिँडेर गरेको ती घिनलाग्दो कारणले गर्दा आएको सतावट छ भनेदेखि त्यति बेला के गर्नुहुन्छ? त्यो बडो च्यालेन्जको कुरा हो। दानिएललाई हेर्नुहोस्, उसलाई त्यत्रो त्यो पापको खोरभित्र थियो ऊ त्यहाँनिर। त्यो पाप र घमण्ड र दुष्ट्याइ र त्यो खराबी त्यस्तो त्यो ठाउँभित्र चाहिँ परमेश्वरले त्यहाँ पुर्याउनु भएको थियो दानिएललाई। तर दानिएल त्यहाँनिर निरन्तर अन्तिमसम्म उनी चाहिँ के त कुनै पनि किसिमका चाहिँ त्यो खराबीहरूबाट जोगिएर उनी चाहिँ शुद्ध र पवित्र जीवन जिएका थिए। केवल परमेश्वरको नजिक आउने विषय मात्रै त्यो मात्र उनको कमजोरी पोइन्ट भयो। उनलाई सताउने पोइन्ट त्यो एउटा भन्दा अरू भएन। तर जब यो सतावट आउँदै थियो दानिएलले के गर्छन् भनेदेखि त्यहाँनिर माथिल्लो तलामा गएका छन्। झालहरू यरुसलेमतिर खुला थिए हैन, बेबिलोन त्यति बेला अनि त्यो चाहिँ यरुसलेमबाट धेरै टाढाको ठाउँमा हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ यरुसलेमतिरको झ्यालबाट उनी यरुसलेमतिर हेर्दै उनले त्यहाँनिर प्रार्थना गरेको कुरा छ। र त्यो चाहिँ के भनेको छ भने पहिले जस्तै भनेछ, पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे भनेको छ। हेर्नुहोस्, दानिएलबाट हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ थाहा पाउन सक्छौँ। त्यसरी बन्धन भएर त्यसरी थुनिएर पराई देशमा गएर त्यसरी जिउन पर्दाखेरि पनि उनले पहिले के गर्ने गरेका रहेछन् त भन्दा दिनको 3 पटक परमेश्वरलाई प्रार्थना गर्थे, त्यो पनि धन्यवाद दिँदै भनेर भनेको छ। कस्तो खाले धन्यवाद होला यो? आफ्नो देश तहस नहस भएर पराय देशमा थुनिएर आइएको छ। तर त्यहाँ आउँदा उनले दिनदिनै आफ्नो देशतर्फ फर्केर, परमेश्वरको मन्दिरतर्फ फर्केर, परमेश्वरतर्फ फर्केर उनले चाहिँ धन्यवाद दिँदै प्रार्थना गरेका छन्। यो हो साँचो परमेश्वरसँग जिउने जीवन है। यो हो साँचो रूपमा हामी परमेश्वरको साथमा हिँड्ने जीवन प्रियहरू। मैले यहाँनिर तपाईँहरूलाई हुन त यसभन्दा पछि यो प्रार्थना गरेको कारणले नै दानिएललाई पक्रिएर लगेर सिंहको खोरमा हालेर पछि सिंहले नखाएर दानिएल चाहिँ सिंहको मुखबाट पनि परमेश्वरले बचाउनु भएको छ। म तपाईँलाई त्यहाँसम्म चाहिँ तपाईँ चाहिँ सिंहको खोरबाट बचाउनुहुन्छ, सिंहको खोरसम्म म त्यहाँसम्म जान चाहन्न है। सिंहको खोरबाट बचाउनुहुन्छ, तपाईँलाई आगोबाट बचाउनुहुन्छ र म त्यहाँसम्म लान चाहन्न तपाईँहरूलाई प्रियहरू। केवल यहाँबाट मुख्य कुरा चाहिँ के हो भनेदेखि त्यो सिचुएसनमा, त्यो परिस्थितिमा दानिएलको जीवन कस्तो थियो। त्यो एउटा पराई भूमिमा, एउटा चाहिँ त्यो पापले भरिएको ठाउँमा दानिएल त्यस्तो बिचमा पनि कसरी परमेश्वरसँग जिए भन्ने कुरा चाहिँ आज तपाईँ मेरो निम्ति चुनौतीको कुरा हो। आज हामी संसारमा छौँ, कोरोनाको बिगबिगी छ, विभिन्न किसिमको सङ्गति मण्डली जान पाएका छैनौँ। अनि होइन संसारमा आफ्नै आफ्नै किसिमले कसरी छाक टार्ने, कसरी हिँड्ने, हामीलाई विभिन्न यो पनि एक किसिमको त्यही कष्टको कुरा हो। यो धेरै गाह्रो किसिमको अवस्था हो। हामी यसलाई यदि संसारिक रूपले सामान्य नजरले हेर्छौँ भने अहिले धेरै नै च्यालेन्जको अवस्था छ। कुन बेला कहाँ गएर रोग लाग्ने थाहा छैन, कसरी गर्ने, अलिकति भयो आफ्नो काम डामाडोल भइरहेको छ, उस्तै पऱ्यो भने जागिर छोड्नुपर्ने अवस्था आइरहेको होला। त्यो किसिमको अवस्था भनेको त्यो एउटा क्रिटिकल अवस्था हो। तर यस्तो अवस्थामा पनि हामी परमेश्वरसँग त हिँड्न सक्छौँ भन्ने कुरा चाहिँ दानिएलको उदाहरण हो। यस्तो अवस्थामा पनि परमेश्वरको साथमा हिँड्न सक्छौँ भने दानिएलको उदाहरण हो। यस्तो अवस्थामा पनि हरेक दिन 3 पटक हेर्नुहोस् त यरुसलेमतिर फर्किएर 3 पटक परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्ने दानिएलको जीवन। यो दिन मात्रै यो राजाले यो सूचना निकाले भनेपछि मात्र दानिएलले गएर प्रार्थना गरेको होइन, सधैँ झैँ पहिले जस्तै भएर यहाँ वचन भनेको छ। प्रार्थना भन्ने कुरा बानी नपारिकन हुँदैन। म
मलाई 81 गाह्रो पऱ्यो अब म प्रार्थना गर्छु भन्यो भने प्रार्थना आउँदैन प्रियहरू। रेगुलर हामीले प्रार्थनाको एउटा समय तोकेर हामीले यदि प्रार्थनाको वेदी बसालेका छौँ भने त्यो प्रार्थना चाहिँ निरन्तर हुन्छ। त्यही भएर आज तपाईँ र म यो संसारमा छौँ, यो संसार नै हाम्रो निम्ति बेबिलोन हो। मैले अघि पनि भनिसकेँ। भने तपाईँ र म यो संसारमा जोगिनको निम्ति, संसारको यो पापबाट जोगिनको निम्ति परमेश्वरले हामीलाई दिनुभएको बोलाउनु भएको त्यो बोलावट र हाम्रो परिचयलाई जोगाइराख्नको निम्ति आज तपाईँ र मेरो जीवनमा प्रार्थनाको वेदी छ कि छैन? तपाईँ र मेरो घरमा, हाम्रो परिवारको बिचमा बिहान दिउँसो अथवा बिहान दिउँसो बेलुका तीन पटक यसरी तोकिएर नसकेला, बिहान अथवा बेलुका एउटा समय तोकेर एउटा समयलाई फिक्स गरेर त्यो समय चाहिँ हामी चाहिँ जतिसुकै हामी यो पापले को थुप्रो भएको संसारको बिचमा भए पनि मेरो परिचय चाहिँ म परमेश्वरको जन हुँ भन्ने कुरालाई थाहा गरेर परमेश्वरतर्फ हेर्दै अनि उहाँको निम्ति समय छुट्याएर दिनको एकपटक भए पनि हामीले परमेश्वरको निम्ति समय छुट्याएर त्यो प्रार्थनाको वेदी गरेका छौँ कि छैनौँ, त्यो अभ्यास गरेका छौँ कि छैनौँ, यो चाहिँ च्यालेन्जको कुरा हो हामीलाई प्रिय। यहाँनिर तब त्यो अवस्थामा चाहिँ के त उनले पहिले जस्तै गरी धन्यवाद दिँदै प्रार्थना गरेका छन्। राजाको घोषणा अनुसार हेर्ने हो भने दानियल अब छिट्टै मर्नेवाला छ, किनभने उसको लागि चाहिँ ठुलो चुनौती आइसकेको छ। किन उसले परमेश्वरलाई छोड्न सक्दैन, तर त्यही न्युले मानिसहरूले उसलाई मार्न ठिक पारिसके। तर परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदै प्रार्थना गरेका छन् दानियलले। यदि तपाईँ र मैले विश्वास गरेको परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सबै कुरा देख्नुहुने, सबै कुरा जान्नुहुने, हाम्रो जीवनमा असल गर्नुहुने परमेश्वर, यहाँसम्म कि मेरो पापको निम्ति मलाई थाहा नहुँदै मैले उहाँलाई अपनाउनुभन्दा पहिल्यै मेरो पाप क्षमा गर्नको निम्ति मेरो निम्ति भएर आफैलाई क्रुसमा बलिदान दिनुहुने परमेश्वरले मलाई किन सुरक्षा नदिनु होला र, मलाई किन प्रेम नगर्नु होला र, मलाई कहाँ त्याग्नु होला र भनेर हामीले गर्ने त्यो विश्वास, त्यो चाहिँ महत्त्वपूर्ण विश्वास हो प्रिय। र त्यही विश्वासको साथ दानियलले यहाँनिर तब ती मानिसहरू समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेट्टाए भनेर भनेको छ। तिनीहरूले भेट्टाए, उनीहरूले चाहिँ दानियल प्रार्थना गरेको देख्ने बित्तिकै अब त न्यू भइहाल्यो, अब गएर राजालाई कुरा लगाइदिएपछि दानियललाई सजिलै मार्न सकिन्छ भन्ने पक्षमा उनीहरू थिए। हेर्नुहोस् है, तर यसपछि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। यहाँनिर चाहिँ उनीहरूले गएर राजालाई कुरा लाउँछ नभन्दै राजाले चाहिँ राजा खिन्न हुन्छन्। आफ्नो निर्णय गरिसक्यो, आफ्नो निर्णयलाई फिर्ता लिन मिल्ने छैन अवस्था है। त्यो भइसकेपछि दानियललाई लगेर सिंहको खोरमा फालेको अवस्था हामीले देख्छौँ। तर डराइकन राजाले दानियललाई सिंहको खोरमा फाल्छन्। तर त्यहाँनिर दानियल चाहिँ के हुन्छ त भन्दा परमेश्वरले सिंहको मुखै बन्द गरिदिएर दानियललाई चाहिँ त्यो खतराबाट जोगाउनु भएको घटना हामीले देख्दछौँ। पछि त्यो राजाले पनि डराइकन गएर चाहिँ भोलिपल्ट बिहान गएर दानियललाई बोलाउँछन् है, कि तिमी जिउँदै छौ भन्दाखेरि म जिउँदै छु भनेर दानियलले भन्छन्। अनि राजाले एकदम परमेश्वरको प्रशंसा गरेको कुरा हामीले देख्छौँ। त्यति बेला राजाले चाहिँ परमेश्वरको प्रशंसा गरेर साँच्चै नै यो दानियलको परमेश्वर, तिमीहरूले आज दानियललाई चाहिँ झुठा आरोप लगाएर यसरी चाहिँ मलाई यस्तो नचाहिँदो काम गर्न लगायो भनेर उल्टो त्यो दानियलको विरुद्धमा षड्यन्त्र रच्नेहरूलाई चाहिँ उनले सबैलाई सिंहको खोरमा हालिदिएर उनीहरू चाहिँ सबैजना मासिएको, उनीहरू चाहिँ सबैजना मरेको घटना हामीले देख्छौँ। तर यहाँनिर राजाले चाहिँ के गरिरहेका छन् भनेदेखि यहाँनिर राजाले नै पछि यसको लास्टतिर गयो भनेदेखि 26 पदमा गयो भने म यो आदेश जारी गर्छु कि मेरो राज्यभरका मानिसहरूले दानियलको परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्यको नष्ट कहिले हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन, उहाँ चाहिँ छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ, उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ भन्दै राजाले पनि, जसले परमेश्वरलाई चिन्दैन थियो, जसले परमेश्वरको डरलाई वास्ता गर्दैन थियो, जसले परमेश्वरलाई जान्दैन थियो, उसले पनि त्यहाँनिर के त परमेश्वरको चाहिँ महिमा गरेको घटना हामीले देख्छौँ। प्रिय तपाईँ र म यदि आज हामीलाई परमेश्वरले राख्नुभएको ठाउँमा है, यदि परमेश्वरसँगको सम्बन्धमा, त्यो इमान्दारितामा अनि परमेश्वरसँगको प्रार्थनामा त्यो जीवन तपाईँ र म जिउँछौँ भने प्रियहरू, हाम्रो वरिपरि त्यसले प्रभाव पार्छ। यो मान्छे त होइन, यसले त विश्वास गर्दैन, यिनीहरू त यस्तो छन् उस्तो छन् भने तापनि छतावट आउन सक्ला, तपाईँ मेरो जीवनमा विभिन्न किसिमका बाधा आउन सक्ला, तर यदि हामी निरन्तर अन्त्यसम्म स्थिर भएर परमेश्वरसँगको हाम्रो विश्वासमा अनि उहाँसँग रहन्छौँ भनेदेखि भोलि त्यसले चाहिँ अर्को एउटा ठुलो काम गर्नेछ अनि अरू पनि धेरै मानिसहरूको बिचमा त्यो जीवित परमेश्वरको चाहिँ महिमा हुनेछ अनि उहाँको चाहिँ परिचय हुने काम हुनेछ। प्रिय आज परमेश्वरले त्यसैले तपाईँ र मलाई यो संसारको बिचमा राख्नु भएको छ, किनभने हामीलाई यदि उहाँले मुक्ति दिइसक्नु भएपछि
यो संसारमै दुःख सुख गर्दै जिउने अनि एक दिन मरेरै जाने मात्रै हो। तपाईले मैले विश्वास गरेका छौँ, मुक्ति पाएका छौँ, हामी केवल यहाँ जिउने खाने अनि एक दिन मर्ने मात्रै हो भनेदेखि परमेश्वरले हामीलाई चुन्नु बित्तिकै हामीलाई लानु भइहाल्थ्यो नि, होइन? तुरुन्तै हामीले चाहिँ प्रभुलाई पाउने बित्तिकै हामीलाई स्वर्ग लानु भए सकिन्थ्यो। किन हामीले मुक्ति पाइसक्यौँ, अब संसारको दुःखमा सङ्घर्ष गर्नु पनि आवश्यकै छैन नि हामीलाई। तर पनि परमेश्वरले हामीलाई संसारमा राख्नु भएको छ भनेदेखि यो संसारमा राख्नु भएको हामीले मुक्ति र उद्धार पाइकन पनि उहाँले संसारमा राख्नु भएको चाहिँ संसार जस्तै गरी जिउ भनेर होइन। यही संसारको तरिकामा चल, संसारकै पारामा चल, जस्तो हुन्छ त्यसै गरी हुन्छ, अनि तिमी खाऊ तिमी रमाऊ भनेर केवल तपाईँ र मेरो निम्ति मात्रै चाहिँ राख्नु भएको हुँदै होइन प्रियहरू। परमेश्वरले तपाईँ र म मार्फत यो संसारमा ठुलो आशा गर्नुभएको छ। तपाईँ र म मार्फत, तपाईँ र मेरो परिवारमा, तपाईँ र म मार्फत, तपाईँ र मेरो स्कुलमा, तपाईँ र मेरो कम्पनीमा, तपाईँ र मैले काम गर्ने ठाउँमा, तपाईँ र मेरो सम्पर्कमा भएका मानिसहरूको बिचमा चाहिँ तपाईँ र मलाई उहाँले आज आफ्नो प्रतिनिधिको रूपमा चाहिँ चुन्नु भएको छ। हामी प्रतिनिधि हौँ। जस्तै म अहिले विदेशमा छु, विदेशमा गयो भने तपाईँको कोरियामा कुनै एउटा नेपालीले केही गल्ती गर्यो भने नेपाल सारामा नेपालीहरू चाहिँ यस्तो नराम्रो भएर नेपालीको चाहिँ क्रिटिसाइज हुन्छ। किनभने एउटा नेपालीले गल्ती गर्दा त्यो कोरियनले देख्दाखेरि त्यो नेपालीलाई देख्ने बित्तिकै एउटा नेपालीले धोका दियो केही कुरा भनेदेखि उसले अर्कोपल्टदेखि अरू नेपालीदेखि उसलाई डर लाग्छ। एउटा नेपालीले मलाई यस्तै धोका दिएको छ भन्छ, उसले चाहिँ नेपालीहरू सबैलाई नराम्रो मान्छ। किनभने विदेशमा आउँदा हामीले चाहिँ के त त्यो एउटा व्यक्तिले पुरै देशको प्रतिनिधित्व गरिरहेको हुन्छ। अनि आज तपाईँ र मलाई परमेश्वरले कहाँ राख्नु भएको छ? हामी त परमेश्वरको चाहिँ परमेश्वरद्वारा चुनिएका, उहाँद्वारा चाहिँ चुनिएका व्यक्तिहरू हौँ। परमेश्वरको प्रतिनिधित्व गरिरहेका छौँ हामीले त। हामी त मण्डलीको प्रतिनिधित्व गरेका छौँ, परमेश्वरको प्रतिनिधित्व गरेका छौँ। अनि तपाईँ र म जुन कुन ठाउँमा जान्छौँ, हामी कहाँ हुन्छौँ, हामीले के गर्दै गरेका हुन्छौँ, त्यो बिचमा चाहिँ हामीले चाहिँ के त परमेश्वरको प्रशंसा गरेका छौँ कि परमेश्वरको बदनाम गरिरहेका छौँ कि भन्ने कुरा चाहिँ त्यो हामीले विचार गर्नुपर्ने हुन्छ प्रिय। हाम्रो परिवारमा, हाम्रो कम्पनीमा, हाम्रो चाहिँ होइन हामीले साथीहरूको बिचमा त्यहाँनिर परमेश्वरको गवाही दियोस् भनेर दानिएलको जस्तै त्यो शुद्धता, पवित्रता, त्यो सबै किसिमका भ्रष्टाचार बिनाको एउटा असल कतै पनि दोष नलगाउने किसिमको जीवन जुन दानिएलले चाहिँ बेबिलोनको त्यो भित्र पनि उनले आफूलाई त्यहाँ निरन्तर त्यसलाई चाहिँ के त स्थिर भएर त्यो समयमा रहे। त्यसै गरी आज परमेश्वरले तपाईँ र मबाट त्यो जीवन खोज्नुहुन्छ। हामीले साँचो रूपमा परमेश्वर, जीवित परमेश्वरलाई चिनेका छौँ भने आज परमेश्वरको गवाही दिने त्यो समय आएको छ। अनि हामीले प्रार्थना गर्नुपर्ने छ। आज कठिन परिस्थितिहरू छ, हामी मण्डली जान पाएका छैनौँ है, यो पनि साँच्चै हो भने हाम्रो कन्टेक्स्टसँग मिल्छ। आज हामी मण्डली जानको निम्ति, सङ्गतिको निम्ति हामी कतिको लालायित छौँ है। सङ्गति जान पाइएन। परमेश्वरको भवनमा गएर हामी विश्वासीहरू नजिकै मिलेर हामी चाहिँ घेरामा बसेर यसरी चाहिँ गोलो घेरा बनाउँदै एउटै मनको भएर जीवित परमेश्वरको आराधना गर्ने त्यो दिनको हामीले कतिको चाहिँ त्यो चाहना गरिरहेका छौँ, त्यो दिनको हामीले कतिको न्यास्रो मानिरहेका छौँ। हो, अहिले हामी त्यो भनेर जबरजस्ती जान नसकेला, अहिले भिड गर्न नसकिने अवस्था नहोला, तर हामी चाहिँ त्यो मण्डलीतर्फ त्यो प्रार्थना गर्दै हामी चाहिँ चाहे अनलाइन होस् चाहे अफलाइन होस्, अहिले यो सिचुएसनमा हामी कसरी चाहिँ परमेश्वरको आराधनाको निम्ति आफूलाई चाहिँ निरन्तर तयारी गरिरहेका छौँ, त्यो चाहिँ चुनौतीको कुरा हो प्रियहरू। अनि आज परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई चुन्नु भएको छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी परमेश्वरका जनहरू हौँ प्रियहरू। तर यो अवस्था, अहिलेको कठिन परिस्थिति, अहिलेको विषम परिस्थिति चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लाने परिस्थिति होइन, तर यो चाहिँ परमेश्वरको झन् नजिक जाने परिस्थिति हुनसक्छ। परमेश्वरको झन् नजिक जाने परिस्थिति, परमेश्वरलाई झन् नजिकबाट खोज्ने, झन् परमेश्वरको तृष्णा गर्ने, झन् परमेश्वरको इच्छा खोज्ने, अनि आफ्नो जीवनलाई एकपल्ट निहाल्ने अनि आफूलाई एकपल्ट फेरि जाँच्ने अनि परमेश्वरको नजिक आउने त्यो समय हुनसक्छ प्रियहरू। र दानिएलको जस्तै जीवन, म तपाईँहरूको जीवनमा ठुलो चमत्कार हुन्छ भनेर म भन्दिनँ है। तपाईँलाई चाहिँ बाघको खोरमा हाल्यो भने तपाईँ बाँच्नुहुन्छ, आगोमा हाल्यो भने पोल्दैन र म त्यो कुरा गर्दिनँ यहाँनिर अहिले। तर केवल यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि अहिलेको यो परिस्थिति, यस्तै परिस्थितिमा पनि हामी मण्डली जान नसके तापनि, हामी चर्च जान नसके तापनि, हामी घरेलु सङ्गति गर्न नसके तापनि, हामी जति पनि परमेश्वरको आराधना हाम्रो घरमै बसेर हाम्रो परिवारमा अनि हामी चाहिँ निरन्तर परमेश्वरको सम्बन्धमा कति पनि आँच आउन नदिइकन जिउन सक्छौँ भन्ने कुरा चाहिँ आज हामीले दानिएलबाट सिक्नुपर्ने कुरा हो। आज हामी दानिएलको जीवनमा ध्यान दिएर विचार गर्नुपर्ने कुरा चाहिँ यो हो। त्यही भएर म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु कि हाम्रो परिचय हामीले भुल्नु हुँदैन। त्यसपछि
धेरै अचम्मका चमत्कारहरू परमेश्वरले दानिएलको जीवनमा गर्नुहुन्छ, जसबाट पछिको दिनमा भइपरि आउन सक्ने किसिमका कुराहरू पनि परमेश्वरले दर्शनहरू देखाउनुहुन्छ। यहीँ पनि धेरै चमत्कारपूर्ण कुराहरू भएका छन्। अनि हो, हामी परमेश्वरमा छौँ भने परमेश्वरले चमत्कारसँग हामीलाई चलाउनुहुन्छ है। तर त्यो हरेक परिस्थितिमा धन्यवाद दिँदै अनि प्रार्थनाको साथ अनि परमेश्वरमा जाने व्यक्तिहरू तपाईँहरूमा हुनुपर्छ। संसारसँग सम्झौता गर्ने होइन है। मैले सायद 1-2 हप्ता अगाडि त्यही कुरो आए जस्तो लागेको थियो वचनमा। योनाको पुस्तकमा माछाले योनालाई निलेको घटनामा होइन, एउटा वचनको शीर्षक हामी निलिएका छौँ तर हामी पचाइएका छैनौँ भनेर त्यो वचनको शीर्षक एउटा मोक्सानीले एकजना पास्टरले बाँड्नु भएको मलाई याद आउँछ। योना निलिएका थिए, निलिनसम्म सक्छ, तर यदि उनी पचाइएका थिए भने सबै कुरा बर्बाद हुन्थ्यो। तर पछि उनी उकेलिएका छन् बाहिर अनि फेरि निरन्तर आफ्नो परिचयलाई खोजेर अगाडि बढेका छौँ। आज संसारमा हामी निलिएका हुन सक्छौँ, अहिले संसारले हामीलाई निलेको हुनसक्छ, तर हामी पचाइनुहुन्न संसारमा। यस्तै भएर संसारमा हराउनुहुन्न। संसारले हामीलाई तितो ठानेर, संसारले हामीलाई अप्ठ्यारो ठानेर, संसारले हामीलाई चाहिँ अप्ठ्यारो ठानेर त्यहाँबाट बरु उनीहरूले उकेलेर फालिदिने व्यक्ति हामी हुनुपर्छ। तर हामी संसारसँग सजिलै मिलेका छौँ, केही समस्या छैन भनेर हामी संसारसँग सम्झौता गरिरहेका छौँ भने हामी सजिलै पच्छौँ अनि परमेश्वरको कामको लागि होइन तर परमेश्वरदेखि धेरै टाढा पुगिसकेका हुन सक्छौँ। त्यही भएर आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यो परिस्थितिको बिचमा हामी होसियारी साथ परमेश्वरको बाटो हेरौँ अनि परमेश्वरको साथ हिँडौँ अनि परमेश्वरले गर्नुहुने चमत्कार, परमेश्वरले गर्नुभएको अचम्मका कामहरू तपाईँहरू मेरो जीवनमा गर्नुहुनेछ। अनि त्यो कुरालाई चाहिँ हामी हेर्दै प्रतीक्षा गर्दै जिउने परमेश्वर छोराछोरीहरू तपाईँहरू म हुन सकौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म छोटो वचन यतिमै राख्न चाहन्छु। सबै कुराबाट परमेश्वरको महिमा भएको होस्।